नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन आज घरमा मान्यजनको हातबाट टिका ग्रहण गरी आफन्त र मान्यजनबाट टिका जमरा लगाई आशीर्वाद ग्रहण गर्न अनेत्र जाने सर्वसाधारणको चहलपहल बढेको छ। काठमाडौँ उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरको मुख्य सडकहरूमा दशैंको टिका खुलेसँगै चहलपहल बढेको हो। महानवमीका दिन सुनसान जस्तो देखिएको काठमाडौँमा दशमीका दिन सर्वसाधारणको आवत जावत बाक्लो भएको छ। यस वर्षको मनसुन आजदेखि पूर्ण रूपमा बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यही असोज 20 गतेदेखि बाहिरिन सुरु गरेको मनसुन आजदेखि पूर्ण रूपमा बहिर्गमन भएको हो। यसपालि मनसुन ढिला गरी जेठ 28 भित्रिएको थियो भने 4 ढिला गरी बाहिरिन सुरु भएकोमा 6 पूर्ण रूपमा बाहिरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दूहरूको महान चाड विजया दशमीका अवसरमा अति विशिष्ट व्यक्तित्व र सर्वसाधारणलाई दशैंको टिका लगाइदिएका छन्। आज दिउँसो 3 राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्रीद्वय, मन्त्री, सांसद, संवैधानिक अङ्गका प्रमुख एवं सदस्यलाई नवदुर्गाको प्रसाद स्वरूप टिका र जमरा प्रदान गरिसकेपछि इच्छुक सर्वसाधारणलाई पनि टिका लगाएका हुन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई दशैंको टिका लगाइदिएका छन्। आज विजया दशमीको दिन पनि विदेशिनीहरूको लर्को लागेको छ। बडा दशैंको मुख्य दिन विजया दशमी शनिबारको दिन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेहरूको भिड लागेको हो। दशैं नेपालीहरूको महान चाड हो, तर वैदेशिक रोजगारीका कारण धेरैजसो नेपालीहरूले आफूभन्दा ठुलाबाट आशीर्वाद लिने दशैंमा पनि परिवारबाट छुट्ने क्रम बढ्दो छ। बडादशीको दशमीका दिनमा पनि बागमती सरसफाई महाअभियानले निरन्तरता पाएको छ। प्रत्येक हप्ताको शनिबार स्वयंसेवी रूपमा बागमती सफाई हुँदै आएको छ। बागमती सफाई महाअभियानको 596 हप्तामा आज तेलगङ्गा स्थित बागमती किनारमा सफाई गरिएको अभियानकर्मी डाक्टर माला खरेलले जानकारी दिएकी छन्। हनुमान ढोका स्थित तलेजी भवानीको प्रतिमालाई विधिपूर्वक मन्दिरमा पुनस्थापना गरिएको छ। दरबार परिसरको मूल चोकबाट जीवित देवी कुमारीलाई दर्शन गराउन असोज शुक्ल सप्तमीका दिन तान्त्रिक विधिबाट बाजागाजा सहित देवीको प्रतिमा मन्दिरबाट मूल चोकमा ल्याइएको थियो। शुक्रबार राति 10 शुभसहितमा कुमारीलाई देवीको दर्शन गराएपछि आज तलेजीको मूर्ति मन्दिरमा पुनस्थापना गरिएको कुमारी घरका व्यवस्थापक गौतम साक्यले जानकारी दिएका छन्। बागलुङको बागलुङ कालिका मन्दिरमा बडादशैको अवधिमा 4 दर्शनार्थीले दर्शन गरेका छन्। घट स्थापनादेखि नवरात्रसम्म 4 दर्शनार्थीले दर्शन तथा पूजा अर्चना गरेको मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। पछिल्लो समय कालिका मन्दिरको प्रचारसँगै दशैंमा घुम्न निस्किने धार्मिक पर्यटकहरूले कालिका मन्दिरको दर्शन गरेका हुन्। मूर्ति सेलाउन जाँदा नहरमा डुबेर प्रसमा आज एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा प्रसाको बहुदरमाई नगरपालिका 4 बहुबरी बस्ने 17 अजित महत रहेका छन्। अजित दिउँसो 2 समयमा साथीहरूसँग दुर्गा पूजा सकेर दुर्गा माताको मूर्ति सेलाउन नजिकै रहेको गण्डक नहरमा गएका थिए। मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 चिसापानीमा करेन्ट लागेर आज 2 मृत्यु भएको छ। चिसापानी पश्चिम दक्षिण स्थित कवडहल छेउमा जडान गरिएको 11 पिन इन्सुलेटर भाँचिन गई नजिकै रहेको फलामको पोलमा सर्ट हुँदा पोलको फेदमा जमेको पानीमा विद्युत प्रवाह भएको थियो। उक्त पानीमा प्रवाह भएको करेन्ट लागेर 9 र 7 बालिकाको मृत्यु भएको हो। र भारतको तमिलनाडु राज्यमा यात्रुवाहक रेल र पार गरिएको मालवाहक रेलबीचको दुर्घटनामा कम्तीमा 7 यात्रु घाइते भएका छन्। दुर्घटना तमिलनाडुको राजधानी चेन्नईमा शुक्रबार साँझ भएको थियो। रेलवे अधिकारीका अनुसार रेल मुख्य लाइन हुँदै जानुपर्ने थियो, तर लुप लाइनमा छिरेको थियो। दुर्घटनामा घाइते हुनेको सङ्ख्या 19 पुगेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।